कति साह्रो पातलो हौ आम्मामा यति पो छ त हौ हेर न 11 इन्ची हेर्दा यति सानो छ त लास्टै कम्प्युटर भन्दा पनि बढी पावरफुल आम्मामा बब्बाल रहेछ नि ब्राइटनेस त 1600 निटसम्म यसो चलाउन सकिन्छ घाममा पनि चलाउने हो बाफरे यति पातलो र सानो छ ल्यापटप किन्नु कि आइप्याड किन्नु पुरा भिडियो हेर्नुस् थाहा भइहाल्नुहुन्छ हेलो नमस्ते तपाईलाई ओलिज स्टोर पीटी च्यानलमा स्वागत छ म लोकेश आज फेरि तपाईहरु गाडी कस्तो मजाको प्रोडक्ट ल्याउने क्रममा कस्तो मजाको आइप्याड प्रो पनि आइसकेको छ र आइप्याडको कुरा गर्नुहुन्छ जेनेरेसन यस्तो गजब चेन्ज भएर आएको छ यति फास्ट भएर आएको छ हुन सक्छ मेरो विचारमा चाहिँ आइप्याड प्रो M2 बाट किन एक्कासी M4 आयो हुन सक्छ हाम्रो लाग्छ नि कहिलेकाहीँ कक्षामा चाहिँ विद्यार्थी एकदम जेनदारको तगडा भयो भने उसलाई चाहिँ एक क्लास अपग्रेड गरे जस्तै यसपालि चाहिँ M3 नगाइकन के आएको छ M4 आएको छ यसको मतलब के भने M2 पनि खत्रै काम गर्ने थियो र M4 आएपछि झन् बब्बाले काम गर्ने किसिमको के आएको छ अब आइप्याड आएको छ र आइप्याड त मैले भनिहालेँ तर आइप्याडमा पनि यो के छ विशेष छ यो प्रो सिरिज हो र प्रो सिरिजमा पनि तपाईँ हेर्नुहुन्छ नि मेरो हातमा आज दुईवटा साइजको परिसकेको छ एउटा छ तपाईँलाई 11 इन्ची छ भने एउटा चाहिँ छ तपाईँको 13 इन्ची तर योभन्दा अगाडि हामीले 12.9 इन्ची भन्थ्यौँ नि यसपालिदेखि सजिलो भएको छ 13 इन्ची भन्नु एकदमै सजिलो भएको छ र 13 इन्ची र 11 इन्चीको साइज कत्रो हुन्छ यो आइप्याड कत्रो छ र यो भित्रको इन्जिन भनौँ त यसले कति फास्ट चल्न सक्छ यसमा के छन् र्याम कति छ र कुन सीपीयू छ कुन जीपीयू छ भन्ने कुरा हामी चर्चा त गर्छौँ भने त्योभन्दा पहिला हामी हेरौँ यो दुईटा कलरमा पनि आउँछ है भनेपछि दुईटा कलरको मैले एउटा 11 इन्चीमा तपाईँलाई सिल्भर कलर लिएर आएको छु भने तपाईँलाई 13 इन्चीमा तपाईँले स्पेस ब्ल्याक लिएर आएको छु र यो बट्टा हेर्नुहुन्छ नि पहिलाको र अहिलेको हेर्नुहुन्छ नि बट्टाको साइज त हामी लगभग उस्तै नै पाउँछौँ भने तर बाहिरपट्टिको प्रिन्टेड डिजाइन चाहिँ तपाईँले फरक पाउनुहुन्छ हुन त जति पनि नयाँ मोडलहरू आउँदै जान्छन् जति किसिमका कलर हुँदै जान्छ आइप्याडले आफ्नो बाहिरको कलर थिम र अलिकति डिजाइन चाहिँ चेन्ज गर्दै आइरहेको हुन्छ र हेरौँ यो सेतो डब्बाभित्र तपाईँ हेर्नुहुन्छ नि यहाँ हल्का सिल्भर रङ भएको चाहिँ यो कलर तपाईँले सिल्भर देख्नुहुन्छ नि अलिकति डार्क देख्नुहुन्छ यसमा चाहिँ के छ स्पेस ब्ल्याक छ अब यहाँ बाहिरपट्टि तपाईँ हेर्नुहुन्छ भने यो प्रोडक्टभित्र के छ कुन स्पेसिफिकेसन हुन्छ सिरियल नम्बर के छ भनेर दुईटैको तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ र दुईटैमा हेर्नुहुन्छ भने तपाईँले दुईटैले सिल गरेर आएको छ यहाँ हेर्नुहुन्छ दुईटा हरियो एरो तपाईँले देख्न सक्नुहुन्छ जसलाई चाहिँ हामीले माथिबाट यसरी पिल गरेपछि यो हाम्रो अनबक्सिङ छ दुईटैको मैले एकैचोटि दुईटा आइप्याड के गर्दैछु अनबक्सिङ गर्दैछु म आइप्याड भन्ने गर्छु वास्तवमा आइप्याड प्रो है र यसलाई पनि मैले घोप्ट्याइदिएर दुईटैलाई हामी अब गजबसँग हेर्दैछौँ सट्टै हेऱ्यौँ आइप्याड त उस्तै छ र यसलाई निकाल्नु कस्तो छ आई गजब छ ल लास्टै पातलो छ बट्टाभित्र हेर्नुहुन्छ भने तपाईँले केही कागज पनि तपाईँले भेट्नुहुन्छ यहाँनिर र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले टाइप सीबाट टाइप सीको केबल पनि पाउनुहुन्छ भने यहाँनिर तपाईँले एउटा एडेप्टर पावर एडेप्टर पनि तपाईँले पाउनुहुन्छ बट्टाभित्र आउने कुरा त यति नै हो भने यसलाई मैले साइड राख्यो भने यो बट्टाभित्र पनि अर्को 13 इन्ची कस्तो छ यो पनि हेरिहालौँ 13 इन्ची बास यो चाहिँ स्पेस ब्ल्याक छ कालो कलर छ यता ठुलो साइज तपाईँले देखिराख्नु भएको छ दुईटाको साइज तपाईँले देखिहाल्नुभयो कत्रो रहेछ ल हेर्नुहोस् यसो हेर्दा त एकदम सानो पातलो छ यस्तै गर्मी भइरहेको यसो हम्केर हावा न्यू जस्तो पनि लाग्दो रहेछ यसलाई चाहिँ हामी सानो साइजको पङ्खाको युज पनि गर्नुहुन्छ तर युज गर्ने होइन यसको धेरै काम छ है र यसलाई एकछिन साइड राख्यो भने बट्टाभित्र पनि हेरिहाल्नु के छ यहाँभित्र हेर्नुहुन्छ भने केही कागज तपाईँले पाउनुहुन्छ त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने चाहिँ एउटा गजब लाग्यो मलाई तपाईँले सिल्भर खोज्दा तपाईँले व्हाइट कलरको पाउनुभयो ब्ल्याक खोज्दा तपाईँले के भन्नु ब्ल्याक कलरको केबल पाउनुभयो र एडेप्टर चाहिँ दुईटैमा तपाईँले सेम व्हाइट कलरै पाउनुहुन्छ दुईटै 20 वाटको र बट्टाभित्र आउने चिज तपाईँले देखिहाल्नु भने एकछिन अब यसलाई साइड लगाउँ त्योभन्दा पहिला हामीले इम्पोर्टेन्ट रमाइलो कुरा मजा कुरा भनेको हामीले आइप्याड कस्तो छ त्यसलाई हेर्नु पऱ्यो र यसलाई मैले एकछिन यहाँनिर राखिदिएँ भने आउँ सबैभन्दा पहिला यो हाम्रो हातमा परेको 13 इन्चीको आइप्याड चाहिँ कस्तो छ हेरिहाल्नु यो भित्र हेर्नुहुन्छ नि मजाको प्लास्टिक छैन यहाँ कागजको पेपरले यसलाई मोरेर आएको छ यसलाई मैले चट्ट अनबक्सिङ गरेँ र यहाँ सट्ट निकाल्दैछु निकाल्दाखेरि दामी वाउ हेर्नुहोस् स्पेस ब्ल्याक कलर है यो पहिला चाहिँ स्पेस ग्रे कलर आउँथ्यो अलिकति कलर चेन्ज भएको छ यस्तै कलर तपाईँले म्याकबुक प्रोहरूमा पनि पाउनुहुन्छ र यहाँ पछाडिपट्टि हेर्नुहुन्छ यसपालि चाहिँ अलिकति चेन्ज मैले पाएँ पहिला चाहिँ दुईवटा क्यामेराहरू देख्थेँ नि यसमा चाहिँ एउटा क्यामेरा तर झुक्किने गरी अर्को क्यामेरा जस्तो पनि लाग्छ वास्तवमा त्यो चाहिँ माथिपट्टिको क्यामेरा त्यो पनि 12 मेगापिक्सलको पाउँछ त्यो पनि वाइड एङ्गलवाला पाउनुहुन्छ भने त्यस्तै यहाँ तल हेर्नुहुन्छ यो चाहिँ लिडार सेन्सर पनि तपाईँले पाउनुहुन्छ त्यस्तै यहाँ फ्ल्यास लाइट पनि तपाईँले पाउनुहुन्छ र माइक्रोफोन र त्यस्तै अरू सेन्सर पनि तपाईँले यहाँनिर ठक्क पाउनुहुन्छ बिचमा तपाईँले एप्पलको लोगो पनि 3टा कनेक्टिभिटीको लागि तपाईँले पोइन्ट पनि यहाँनिर पाउनुहुन्छ र यसो हेर्नुहुन्छ भने चाहिँ वरिपरि हेर्नुहुन्छ भने लास्टै पातलो छ मैले सिम हाल्ने ठाउँ चाहिँ कहीँ पनि देखिनँ र तलपट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ स्पिकरको पोइन्ट तपाईँले पाउनुहुन्छ एउटामा चाहिँ माइक्रोफोन हुन्छ भने एउटामा चाहिँ स्पिकर पनि हुन्छ त्यस्तै हेर्नुहुन्छ भने टाइप सीबाट चार्ज गर्ने भएकोले यहाँ टाइप सी पोर्ट पनि तपाईँले यहाँनिर पाउनुहुन्छ भने माथिपट्टि पनि तपाईँले स्पिकरको पोर्ट पाउनुहुन्छ यसमा के छ भने चारवटा स्पिकर चारैतिर राखेको छ जसले गर्दा तपाईँले यसबाट स्टोरेज साउन्ड यता फर्काए पनि जताबाट पनि तपाईँले पाउनुहुन्छ एप्पलमा अहिलेसम्मकै कुरा गर्नुहुन्छ भने यो अहिले निकालेको जुन आइप्याड छ 11 इन्ची होस् या 13 इन्ची होस् दुईटै एकदम थिनेस्ट
डिभाइसमा पढ्न आउँछ एकदमै पातलो नि छ यसको मतलब अघिदेखि म भनिरहेको छु नि अम्किन पनि मिल्छ र यहाँ हेर्नुहुन्छ भने अगाडिपट्टि पनि तपाईँले हेर्नु चाहिँ एकदम पुरै क्लिन देख्नुहुन्छ भने यहाँ काहीँ पनि त्यस्तो कटआउट गरेर तपाईँले देख्नु वरिपरि स्क्रिन तपाईँले पाउनुहुन्छ र यहाँ माथिपट्टि हेर्नुहुन्छ भने यहाँनिर चाहिँ पहिला चाहिँ यो साइडमा माथिपट्टि तपाईँले क्यामेराहरू राखेको हुन्थ्यो सेन्सर राखेको हुन्थ्यो भने अहिले चाहिँ यहाँ बिचपट्टि यहाँनिर राखेको छ जुन चाहिँ क्यामेरा पनि 12 मेगापिक्सलको हो भने यो चाहिँ अल्ट्रा वाइड क्यामेरा यसमा राखेको जसले गर्दाखेरि तपाईँले टक्क अगाडि राखेर लाइभ प्रोग्राम गर्नु पर्यो या तपाईँले अनलाइन केही गर्नु पर्यो भने मजाको तपाईँले कभरिङ गरेर भिडियो खिच्न मिल्छ त्यस्तै अरू चिजमा कुरा हुन्छ यहाँ पनि अरू सेन्सर हुन्छ जसले गर्दा फेस आइडीको काम तपाईँले गर्ने भने माथिपट्टि चाहिँ तपाईँले ट्याक्क तपाईँको एप्पल पेन्सिल ट्याक्कै एट्याच गर्न पनि सक्नुहुन्छ यसमा भर्सन 2 पनि मिल्छ भने भर्सन 3 पनि तपाईँले यसमा चलाउन सक्नुहुन्छ अब त हामीले यो 13 इन्चीको स्पेस ब्ल्याक हेरिहाल्यो भने अब आउँ 11 इन्चीको साइज चाहिँ कत्रो हुँदो रहेछ हेरिहाल्नु अब 11 इन्ची पनि हेर्नुहुन्छ सेम तपाईँले प्याकिङ पाइनुहुन्छ कागज चाहिँ मोरेर आएको छ यसलाई पनि चट्ट मैले खोलिहालेँ र यहाँ पनि हेर्नुहुन्छ भने स्पेकको कुराहरू चाहिँ दुईटैमा सेम तपाईँले पाउनुहुन्छ र यसपालि तपाईँ आइप्याडमा कुरा गर्नुहुन्छ भने 128 GB चाहिँ के भन्छ बाई भएको छ तपाईँको स्टार्टिङ मोडल नै तपाईँले के पाउनुहुन्छ 256 बाट स्टार्ट हुन्छ भने 256 512 1 TB र 2 TB तपाईँले चाहिँ के पाउनुहुन्छ आइप्याडहरूमा पाउनुहुन्छ र त्यसमा पनि तपाईँ कुरा गर्नुहुन्छ अहिले आउने आइप्याडमा चाहिँ तपाईँले फिजिकल सिम होइन डाटाको लागि चाहिँ ई सिम तपाईँले पाउनुहुन्छ है त्यसकारण तपाईँले एउटा वाइफाई बेस भयो भने एउटा वाइफाई प्लस सेलुलर पनि तपाईँले पाउनुहुन्छ जसको लागि चाहिँ तपाईँले ई सिम नै युज गर्नुपर्ने हुन्छ र यो व्हाइट कलरको तपाईँ हेर्दै हुनुहुन्छ भने यसलाई चाहिँ हामी वास्तवमा सिल्भर कलर पनि भन्छौँ र यहाँ हेर्नुहुन्छ भने 3टा पोइन्ट तपाईँले पाइनुहुन्छ यहाँ आइप्याड प्रो भनेर लेखिएको छ त्यस्तै एप्पलको लोगो पनि भइहाल्यो यहाँ पनि हेर्नुहुन्छ भने सेम क्यामेरा तपाईँले 13 इन्चीमा जे पाउनुहुन्छ एक्ज्याक्टली त्यही नै हो भने यसमा चाहिँ अलिकति के रहेछ भने व्हाइट कलर भएको यहाँ पेन्सिल टाँस्ने ठाउँ चाहिँ ट्याप्प टाँस्ने ठाउँ चाहिँ अलिकति तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले यहाँ पेन्सिललाई माउन्ट गर्न सक्नुहुन्छ र त्यहीँबाट पनि तपाईँको पेन्सिल चार्ज पनि हुन्छ र यसमा पनि सेम त्यही हो हामीलाई भर्टिकल हामीले क्यामेरा पाउँदैन यसमा होरिजेन्टलमै क्यामेरा र अरू सेन्सरहरू पनि राखिएको छ अब आउँ यो आइप्याडलाई अन गरेर हेरौँ र सानोलाई म अन गर्दैछु यहाँनिर तपाईँले अन गरेर ठक्कै यहाँ हेर्न सक्नुहुन्छ मैले अन गरेँ एप्पलको लोगो पनि बलिहाल्यो र यही बिचमा हामी अन हुन्जेलसम्म साइज पनि हेर्नु तपाईँ यदि साइज कुन साइज किन्न तपाईँले खोजिराख्नु भएको छ भने तपाईँले यहाँबाट पनि साइज छुट्याउन सक्नुहुन्छ भन्दा चाहिँ 11 इन्ची र भन्दा चाहिँ 13 इन्ची तर हेर्दा चाहिँ 13 इन्ची लास्टै ठुलो देखिँदो रहेछ र यसमा विभिन्न ल्याङ्ग्वेजमा तपाईँले चाहिँ यसमा वेलकमिङ गरेर पाउँछ जसमा चाहिँ हेलोदेखि हेलो सबै होलास होला के आउँछ है त्यो चाहिँ रमाइलो लाग्छ किनभने अहिले एप्पलले चाहिँ सबै देशको मान्छेलाई सबै भाषामा लगभग पुगोस् भनेर पनि टार्गेट गरेर बनाएको छ र मैले यसलाई अन पनि गरिसकेको छु अन गर्दै हामीलाई थाहा हुन्छ यसको स्क्रिनको रेजुलेसन पनि बब्बालै छ र एप्पलले यसपालि ओलेड डिस्प्ले पनि युज गरेको छ जसको तपाईँको कुरा हुन्छ नि ब्राइटनेस तपाईँले अप टु 1600 निट्सम्म पनि तपाईँ जान सक्नुहुन्छ भनेपछि बाहिर घाममा पनि अब आइप्याड चलाउन सक्नुहुन्छ र पहिलाको भन्दा चाहिँ लास्टै फास्ट छ यो किनभने M2 बाट एकैचोटि M4 भएको छ र यसमा पनि कुरा गर्नुहुन्छ भने तपाईँले 256 र 512 मा तपाईँले 8 GB को ऱ्याम पाउनुहुन्छ भने त्यस्तै 1 TB र 2 TB मा तपाईँले 16 GB को ऱ्याम पनि यही आइप्याडमा पाउनुहुन्छ र तपाईँले आइप्याड किन्दै हुनुहुन्छ भने 11 इन्चीमा र 13 इन्चीमा चाहिँ तपाईँले मजाले बुझ्नुपर्ने कुरा के छ भने यसमा 4वटा स्टोरेज सिस्टम छ एउटा तपाईँले 256 512 र 1 TB र 2 TB पाउनुहुन्छ भने यसमा पनि तपाईँले 512 र 256 मा चाहिँ तपाईँले यसमा 9 कोर CPU र 10 कोर GPU तपाईँले पाउनुहुन्छ भने यसमा 16 न्युरल इन्जिन तपाईँले पाइ नै हाल्नुहुन्छ भने त्यस्तै तपाईँ यदि 1 TB र 2 TB जानुहुन्छ तपाईँ 10 कोर CPU र 10 कोर GPU पनि तपाईँले पाउनुहुन्छ र यसमा पनि पर्फर्मेन्सको हिसाबले चाहिँ 3टा पर्फर्मेन्स CPU पनि तपाईँले यसमै पाउनुहुन्छ जसले गर्दाखेरि तपाईँले अझै बढी तपाईँको CPU र GPU मा भएको कुरा इन्हान्स पनि गरिदिन्छ र दुईटैमा तपाईँ भन्नुहुन्छ भने अघि नै मैले बताए जस्तै तपाईँले एउटामा चाहिँ 8 GB 512 सम्म चाहिँ 8 GB छ भने तपाईँले 1 TB देखि तपाईँले चाहिँ के पाउनुहुन्छ 16 GB को ऱ्याम पनि पाउनुहुन्छ जसले गर्दाखेरि यसले गर्ने काम पर्फर्मेन्स त बब्बाले पहिला भन्दा नि खतरै आयो र तपाईँ अहिले हेरिनुहुन्छ भने कतिवटा म्याकबुक प्रोको तपाईँ हेर्नु 14 इन्चीको सिरिजमा हेर्नुहुन्छ भने यो भन्दा पनि कम लेभलको प्रोसेसर तपाईँले पाउनुहुन्छ भनेपछि त्यति फास्ट चल्ने के आएको छ आइप्याड आइसकेको छ अब र यसलाई मैले अन पनि गर्छु स्ट्यान्डर्ड तपाईँले एपहरू तपाईँले इनबिल्ट नै पाइहाल्नुहुन्छ तपाईँले चलाउने किसिमले पहिलाको जेस्चर हेर्नुहुन्छ भने बेग्लै किसिमको मजा पाउँछ सफ्ट त्यस्तै मजाको छ यहाँनिर र यहाँनिर हेर्नुहुन्छ भने म क्यामेरा चाहिँ म एकचोटि अन गरेर हेर्छु र क्यामेरा चाहिँ मैले अन गरिसकेको छु यसमा चाहिँ अब टक्क वाइड क्यामेरामा त बब्बाले कभर गर्दैछ पुरै साइज मैले देखिरहेको छु यहाँनिर ट्याङ्ग फोटो पनि हाल्दै मैले एउटा र तपाईँले हेर्नुहुन्छ भने पहिला चाहिँ हामी यहाँ पाउँथ्यौँ यहाँ छोपी पनि केही पनि हुँदैन अहिले तर यहाँ छोपी पनि के भने मै हराएँ यसको मतलब के भने तपाईँले क्यामेरा यहाँ छ भने कुरो पनि टक्क थाहा भइहाल्यो र त्यस्तै अब हामी चाहिँ ब्याक क्यामेरा पनि हेरिहाल्यौँ ब्याक क्यामेरा पनि बब्बाले आउँदैछ मैले फोटो खिचेँ यहाँनिर जस बब्बाले आउनु रहेछ र अगाडिपट्टि रहेको क्यामेरा त मजाले HD 60 फ्रेममा तपाईँले मजाले वेब क्याम पनि यसमा युज गर्न सक्नुहुन्छ र यसैबाट तपाईँले प्रोरेस भिडियो पनि लिन सक्नुहुन्छ भनेपछि एउटा आइप्याडले नर्मली गर्नुपर्ने क्यामेरा ल्यापटप सबै काम चाहिँ केले गर्ने भयो अब
आइप्याडले नि गरिदिनु भयो र यो आइप्याडमा पनि तपाईँले अब हेरेपछि यति खतरा डिस्प्ले छ भनेपछि यसले कति बेरसम्म थाम्छ कति साइजको ब्याट्री तपाईँले मन लागेको छ नि यसमा कुरा हुन्छ 11 इन्चीमा तपाईँले 8340 mAh को ब्याट्री छ भने त्यस्तै तपाईँले 13 इन्चीमा तपाईँले 10340 mAh को ब्याट्री पाउनुहुन्छ भनेपछि यो साइजको ब्याट्रीले यसको ब्याट्री लाइफ कति हुन्छ भने तपाईँ दिनभरि चलाउनु त सकिहाल्नुहुन्छ टाइम स्पेन्ड गरेर तर कन्टिन्यू तपाईँ चलाउनु हो भने वाइफाईमा तपाईँले यसलाई 10 घन्टासम्म पनि वेब सर्फिङ गर्न सक्नुहुन्छ भनेपछि टन्नै ब्याट्री लाइफ तपाईँले के पाउनुहुन्छ अब आइप्याडमा पनि पाउनुहुन्छ र यो टाइप सीबाट चार्ज गर्ने भएको कारणले गर्दा यसमा फास्ट चार्जिङ सपोर्ट पनि तपाईँले पाउनुहुन्छ यदि कहीँ चार्ज गर्नु पऱ्यो भने तपाईँको कुनै पनि टाइप सी केबल या डिभाइसबाट यसलाई चार्ज गर्न सकिहाल्नुहुन्छ र योभन्दा धेरै जानकारी हामीले हाम्रो वेबसाइटमा पनि लिस्टिङ गरिसकेको छु जहाँ तपाईँले क्लिक गरेर यो भिडियोको तल भिडियोको डिटेलमा मैले राखिदिएको छु जहाँ क्लिक गरेर तपाईँले वेबसाइटमा गएर यो प्रोडक्ट सम्बन्धी प्राइस डिटेल र कस्तो कस्तो मोडल आउँछ भनेर कलर अप्सन सहित तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ हाम्रो स्टोरमा आएर पनि तपाईँले यो प्रोडक्टलाई लिन सक्नुहुन्छ र आइप्याड यसो हेर्दा पातलो पनि यसको वेटको कुरा गर्नुपर्दा तपाईँले सानो साइज 11 इन्चीमा तपाईँले 440 ग्रामको पाउनुहुन्छ भने यो ठुलो 13 इन्चीको चाहिँ तपाईँले 579 ग्रामको तपाईँले पाउनुहुन्छ यसको मतलब 1 किलोभन्दा पनि लास्टै कम यो त झन् आधा किलोभन्दा पनि कम रहेछ भनेपछि लास्टै वेट पनि कम भएर आएको छ र यसपालिको आइप्याडमा खास के छ त खासमै कुरा गर्नु पर्यो भने यसमा दुईटा मेजर फ्याक्टर चाहिँ मलाई लागेको छ यसमा एउटा कुरा गर्नु चाहिँ प्रोसेसर M2बाट एकैचोटि M4 आएको छ जुनको स्पिडको तपाईँ कुरै नगर्नुहोस् टन्नै स्पिड ल्यापटप प्रो म्याकबुक प्रोको सिरिज बराबरको स्पिड तपाईँले अब आइप्याड प्रोमा पाउनुहुन्छ भने यसमा यसपालि विशेष भनेको चाहिँ डिस्प्लेमा पनि गरेको छ दुईटा लेयर ओलेटलाई चाहिँ तपाईँले कम्प्रेस गरेर बनाएको छ जसले गर्दा ब्राइटनेस चाहिँ गजबै आउँछ जुन अहिलेसम्म आइप्याडमा नआएको ब्राइटनेस चाहिँ यसपालिको आइप्याडमा तपाईँले पाउनुहुन्छ र यसरी तपाईँलाई M2बाट M4मा आउँदा तपाईँले पहिला M2को भन्दा M4मा झन्डै 50% ज्यादा स्पिड तपाईँले अहिलेको नयाँ आइप्याड प्रोमा पाउनुहुन्छ र यो आइप्याड त भइहाल्यो भने आइप्याडमा तपाईँले टन्नै एसेसरिज पनि चाहिन्छ तपाईँ यदि सिम्पल आइप्याडमा युज गर्नुहुन्छ तपाईँलाई कभर चाहियो टेम्पर ग्लास चाहियो यदि तपाईँलाई स्क्रिन तपाईँलाई ग्लोसी छ तपाईँलाई अलिक म्याट बनाउनु पऱ्यो भने पेपर लाइकको हामीसँग स्क्रिन प्रोटेक्टर पनि छ त्यस्तै तपाईँलाई यसमा त माउस त पहिलेदेखि कम्प्याटेबल थियो भने किबोर्ड पनि तपाईँले डिफ्रेन्ट काइन्ड अफ किबोर्ड पनि यसमा जोड्न सक्नुहुन्छ त्यस्तै हामीसँग आइप्याडका स्ट्यान्डहरू पनि छन् भने तपाईँले एउटा टाइप सीको हब जोडेर तपाईँले धेरैवटा कनेक्टिभिटी पनि अब तपाईँले अब नयाँ आइप्याडहरूमा बनाउन सक्नुहुन्छ र यसपालिको खास आइप्याडमा के छ भने स्पेसल पेन्सिल यसपालि एप्पलले एनाउन्स गरेको छ जुन चाहिँ अहिले आएको M4 आइप्याड प्रोमा मात्रै चल्दछ र त्यस्तै अब आइप्याड आइसकेपछि तपाईँले काम गर्नुहुन्छ वोकेबिलिटीको कुरा गर्नुहुन्छ भने वायरलेस इयरड्रपकै कुराहरू गर्नुहुन्छ त्यसमा सिङ्क्रोनाइज गर्नको लागि यसपालि ब्लुटुथ पनि खास एकदमै खतरा इन्हान्स गरेको छ पहिलाको भन्दा भनौँ या यसपालि 5.3 तपाईँले यसमा चाहिँ ब्लुटुथ पाउनुहुन्छ भने त्यस्तै तपाईँले वायरलेसमा चाहिँ वाइफाई 6E पाउनुहुन्छ यसको मतलब फास्ट वाइफाई र ब्लुटुथ यसमा राखेको छ जसले गर्दाखेरि तपाईँले फाइल ट्रान्सफर गर्नलाई पनि लास्टै इजी भयो काहीँ ट्याग टु केही जोडिराख्नु पनि परेन र यो त थियो नेपालमा भर्खर आएको आइप्याड प्रो सम्बन्धी जानकारी हजुरहरूलाई कस्तो लाग्यो यस्तै नयाँ नयाँ भिडियो त लिएर आउँछु तबसम्म भिडियो लिन चाहन्छु फेरि नेक्स्ट भिडियोमा आउने बाचासहित आजलाई बाई बाई अनि नमस्ते जानुभन्दा अगाडि च्यानल सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला किनभने यस्तै नयाँ नयाँ भिडियो तपाईँबाट छुट्न सक्छ